हेलो गाइज, हामी आज ताप्लेजुङबाट अब राकेको लागि हिँड्दैछौँ। अनि यो ठाउँ चाहिँ हामी पूर्व जाँदाखेरि, हामी माथि ताप्लेजुङ जाँदाखेरिबाट तल झरिरहेको छौँ। हामी इलाम झर्दैछौँ। हामी पहिला सुरु चाहिँ राके फिदिमसम्म पुग्नेछौँ। अनि फिदिममा त्यहाँ एउटा गाउँमा हाम्रो सानो भाइ बहिनीहरूलाई चाहिँ एउटा सानो कपीहरू होइन, सानो पेन्सिल इलेजर कटरहरू चाहिँ हामी वितरण गर्नुको लागि हामी हिँडिरहेछौँ। अनि त्यो सिद्ध्याएर चाहिँ हामी फेरि तल इलाम इटरीतिर झर्नेछौँ। र आजको यो गतिविधिहरू चाहिँ के हुन्छ हामी हेरौँ है। त हामी माथि ताप्लेजुङ चाहिँ एकदमै राम्रो भयो होइन, एकदम रमाइलो भयो, हिमालहरू देख्यौँ। त्यो ठाउँहरू चाहिँ एकदमै है, एकदमै रमणीय थियो है। अनि एकचोटि तपाईँ पनि माथि ताप्लेजुङसम्म चाहिँ पुग्नु है, एकदम रमाइलो छ। माथिको दृश्यहरू एकदमै तपाईँलाई मनपर्छ भन्ने मलाई आशा छ। योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब यो भिडियो चाहिँ तपाईँहरूले स्किप गरेर हेर्नुहुन्छ कि अब के गरेर हेर्नुहुन्छ कि मलाई थाहा भएन, तर धेरैवटा भिडियोहरूमा चाहिँ मैले हिडन एउटा मेसेजहरू चाहिँ राखिरहेको हुन्छु है। त्योहरू चाहिँ तपाईँले कतिको थाहा पाउनु भएको छ पाउनु भएको छैन, यसो कमेन्टहरू यसो गरिदिनु होला। किनभने मैले अब यति भिडियोहरू चाहिँ बनाइरहेको छु है, दुःख गरेर बनाइरहेको छु। 100 भ्यू आउँछ, धेरै भ्यूहरू आइरहेछ, तर 100 जनाले यसो सब्सक्राइब पनि गरिदिनु भयो त कति रमाइलो हुन्थ्यो नि त होइन। हुन त मलाई अब यसबाट पैसा कमाउँछु भन्ने चाहिँ छैन है, किन भन्दाखेरि यो सबै भिडियो बनाउन यताउति गर्न चाहिँ यो मेरो प्यासन हो है, एउटा हबी हो ट्राभलिङ गर्न। योबाट अब पैसा कमाएछ भने चाहिँ अब कमाइहाल्यो, अब कमाएन छ भने चाहिँ अब ठिकै छ, केही छैन। जस्ट तपाईँले सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने मलाई पनि होस् न, हाम्रो पनि एउटा युट्युबमा चाहिँ फ्यामिली छ है भन्ने त हुन्छ नि त होइन। जस्ट अब हेरिदिनु भयो भने चाहिँ कमेन्ट छोडिदिनु, सब्सक्राइब नगरे पनि। अब तपाईँको अब लगभग 100-200 खर्च, कहिले कहिले 500 पनि कटिरहेछ है मेरो यो भिडियोहरूमा। अनि यसो सोच्छु, यो 500 जनाले एक सब्सक्राइब ट्याङ हाने भए त के जान्थ्यो र, बरु नोटिफिकेसन नगर नि सब्सक्राइब भनी हान्नु नि हौ, के भएको साथी हो। ल है, अर्कोचोटि चाहिँ सब्सक्राइब चाहिँ हान्नु होला। हामी अझै भिडियोहरू चाहिँ आउँदै गर्छ। अब कुनै कुनै भिडियोहरू चाहिँ अब तपाईँहरूलाई अब मन लाग्ला नलाग्ला, अब त्यो चाहिँ अब तपाईँको चोइस हो। मैले अब हेर्नै पर्छ, हेरिदिनुहोस् भन्नुभन्दा पनि तपाईँहरूले अब यसो मन लाएर हेरिदिनु भयो भने चाहिँ मलाई बनाउनलाई पनि अलिकति उत्साह लाग्थ्यो। अब जस्ट अब एउटा जिज्ञासा है मेरो चाहिँ। र बाटो एकदमै रमाइलो थियो। हामी चाहिँ लगभग फिदिम ताप्लेजुङबाट फिदिमतिर चढ्दैछौँ। अनि यो बाटो चाहिँ हामी लगभग धेरै नै किलोमिटर छ है, ताप्लेजुङबाट लगभग राके आउन त लगभग आधा दिन जस्तो नै जान्छ। हामी चाहिँ बिहान हिँडेको है, 4 बजे नै हिँडेको थियौँ। तपाईँहरूले अब त्यो भिडियोमा हेर्न सक्नुहुन्छ, ताप्लेजुङदेखि तल फिदिमसम्मको त्यो दृश्यहरू छ। त्यो चाहिँ तपाईँले हेर्नुहोला है, हेर्नुहोस् कति रमाइलो छ। पूर्वको बाटो है अलिक सानो छ, अलिकति डेन्जर छ, डेन्जरै हो। किन भन्दाखेरि यो बाटो भनेको चाहिँ अलिकति ठुलो गरिरहेको छैन, ठुलो गरेको पनि छैन, किनभने यो डाँडाको बाटो हो। ठुलो गर्दाखेरि फेरि अरूको घरहरू मासिने यता चाहिँ, ल हामी चाहिँ अब फिदिम बजारमा चाहिँ आयौँ जस्तो लाग्यो। अलिकति उताबाट चाहिँ हामी भित्र छिर्छौँ। अनि त्यो ठाउँहरू चाहिँ पहिला हामी चाहिँ आउँदाखेरि चाहिँ राति आइपुगेको थियौँ है, यहाँबाट भित्र गएको थियौँ। बाटो नचिनेर बाटो गाडी फँसेर यस्तो बिजोग भएको थियो है, त्यतिखेर चाहिँ 8 बजे राति पुगेको थियौँ हामी। अनि त्यहाँबाट माथि हामी यासोक गएको थियौँ, यो यासोक जाने बाटो है, हाम्रो यो आङसाराङ यासोक जाने बाटो हो। हामी चाहिँ सिधै गर्दै आमा यति गाह्रो भएर है, यतैतिर कहाँतिर हो गाडी ड्याङ्गै, अब राति अँध्यारोमा कहाँ हो कहाँ, छ्यापै पछि गयो, न अगाडि जान्छ न पछाडि जान्छ, यस्तो बिजोग भएर है एकछिन त होसै उडिसकेको थियो। किनभने भर भर्खरै अब यो जुन चाहिँ यो अफ रोडहरूमा चाहिँ गइरहेको थियौँ। अनि धन्दा त्यतिखेर 8 बजे राति हेर, एकजना त्यो सुमो चलाउने दाजुहरू आउनुभयो, अनि उहाँले चाहिँ त्यो बाटोमा चाहिँ गाडी निकालिदिनु भयो, किनभने उहाँलाई एक्सपिरियन्स हुन्छ। त्यतिखेर मैले चाहिँ त्यो गाडीको फेरि ऊ चाहिँ जुन चाहिँ त्यो हाइट चाहिँ बढाएको थिइनँ, ग्राउन्ड क्लियरेन्स लो नै थियो, त्यही भएर घ्वाप्पै पसिहाल्यो कि। यति गाह्रो भएन, अब न अगाडि लानु सक्नु न पछाडि लानु सक्नु कि,
यस्तो बिजोग भएर है आम्मा, अनि फेरि यो बाटो पनि हेर्नु न कस्तो डेन्जर छ नि। त्यतिखेर त अँध्यारोमा केही दिएछ नि, भिरै भिर रहेछ। म त भोलि बिहान जसो यसो हेर्छु त पुरै हो रहेछ। माथि गयो भने चाहिँ हामी त्यो यासोकतिर पुग्छौँ, तलपट्टि हामी जानु पऱ्यो। अनि यो बाटो पनि लगभग लगभग अफ रोडै हो है, एकदमै अफ रोड छ। अनि तपाईँहरूले यो बाटोलाई चाहिँ फिदिङबाट चाहिँ हामी राइट लाग्यौँ है, राइट लाग्यौँ। त्यसपछि चाहिँ अलिकति भित्रको एउटा उमा चाहिँ हाम्रो त्यहाँ टिमहरूले चाहिँ ट्युसन सेन्टर चाहिँ छ, अनि त्यहाँको बच्चाहरूलाई चाहिँ हामीले ट्युसनहरू पढाउने गर्थ्यौँ। जस हामी त्यहाँ चाहिँ ट्युसनको लागि चाहिँ एउटा बच्चाहरूलाई चाहिँ बाटो खोलिएको थियौँ, अनि त्यो बाटोले चाहिँ हामीलाई पनि यहाँसम्म पुऱ्यायो, हाम्रो यहाँसम्मको यात्रा चाहिँ हामीलाई पुऱ्याएको थियो। अनि सानो एउटा कार्यक्रम उहाँलाई उत्साहको लागि ट्युसन किन आउनुपर्छ भन्ने कुरोहरू हो, किनभने उहाँ त अब गाउँतिर बस्नु भएको छ यहाँ होइन, अब सहरमा भए भए त अब त्यहाँ खासै हुँदैन थियो। तर जब स्कुल अनि विद्यालयहरूमा चाहिँ अलिकति राम्रो पढ्नलाई उत्साह दियो भने चाहिँ पछि गएर चाहिँ हाम्रो नानीहरू चाहिँ अलिकति दक्ष बन्ने, उज्जवल भविष्य चाहिँ उहाँहरूले बनाउन सक्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ अब एउटा सानो इफोर्ट गरेका छौँ। तपाईँहरूको साथ सहयोग पनि चाहिन्छ हामीलाई, तपाईँहरूले अब सुझाव सल्लाहहरू दिनुहोस्, कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, रुपियाँ पैसामा हुन्छ कि होइन, कसरी तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई वी आर ओपन फर एनी काइन्ड अफ च्यारिटी मनी। यु क्यान जस्ट डोनेट इट, ओके। सो नेक्स्ट टाइम जाँदाखेरि तपाईँहरूले कन्ट्रिब्युट गर्नुभएको अलिअलि पैसा चाहिँ है उहाँले दिनुभएको छ भनेर म यो भ्लगमा पनि भन्नेछु है, त के अरे तपाईँहरूलाई इच्छा छ, तपाईँहरूलाई भित्रबाट छ, भित्रबाट म दिन्छु भनेर भन्नुहुन्छ भने यु क्यान गिभ, यु क्यान जस्ट कन्ट्याक्ट मी, यु क्यान जस्ट टक विथ मी, एन्ड जस्ट यु क्यान कन्ट्रिब्युट सम अफ स्टप्स अल्सो है। तपाईँले केही सामानहरू दिन सक्नुहुन्छ, कपी कलम है, त्यसको भयो पनि धेरै राम्रो। हामी यसरी गइरहन्छौँ अनि त्यो समयमा चाहिँ हामी चाहिँ दिन सक्छौँ है। अनि कतिपय समयमा चाहिँ मलाई चाहिँ यो गाउँहरूमा चाहिँ जाँदाखेरि चाहिँ न्युट्रिसियन फुडहरू, अब त्यो के भन्छ सर्वोत्तम पिठोहरू हुन्छ नि, त्यो चाहिँ एकदमै दिनु मन लागेको है। किन भन्दाखेरि धेरै चाहिँ मैले भित्रभित्र हामी जान्छौँ, त्यहाँ चाहिँ मैले एकदमै माल न्युट्रिसन लागेको हामी देख्छौँ। अब हामीसँग चाहिँ अब बिस्कुट अनि त्यो जुसहरू मात्रै हुन्छ, त्यसले चाहिँ अलिकति न्युट्रिसन चाहिँ भन्दा नि अलिक त्यो भोक मेटाउने मात्रै भनौँ न केही समयको लागि, अनि त्यो मात्रै दिँदाखेरि चाहिँ अब उनीहरूको जुन चाहिँ त्यो न्युट्रिसनले ल्याक भएको त्यो जुन चाहिँ शरीरमा चाहिँ त्यति पौष्टिक तत्त्वहरू नपुगेको कारणले गर्दाखेरि चाहिँ अलिकति चिन्ता चाहिँ लाग्छ मलाई। अनि त्यो कुराहरूले चाहिँ अब तपाईँहरूलाई पनि कस्तो लाग्छ, यदि तपाईँहरूलाई अब ल है यस्तो मात्रै गर्नुपर्छ भन्ने जस्तो लाग्यो भने हामीलाई भन्नुहोस्, मलाई तपाईँहरूले सम्पर्क गर्नुहोला, हामी मिलेर केही गर्न सक्छौँ है। अब यो ठाउँमा, यो पहाडको ठाउँमा अब तपाईँहरूलाई पनि थाहा छ सबै कुराहरू पुग्दैन, र अब हामी गएको बेला चाहिँ केही न केही गर्न सक्छौँ होइन भन्ने चाहिँ मलाई आश छ। तपाईँहरूले यसमा सहायता गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, यो जो जसले भिडियो हेर्नुहुन्छ। र तपाईँहरू पनि कसैलाई भलन्टियर रूपमा म पनि केही गर्न सक्छु कि भनेर हामीसँग हिँड्न चाहनुहुन्छ भने पनि भन्नुहोला, के गरी मिल्छ भने हामी त्यो पनि त्यो समयलाई पनि हामी मिलाउनेछौँ, कसरी जान्छौँ। यहाँ चाहिँ बच्चाहरूलाई हामीले भेला गरिसकेका छौँ, सबैजना रमाइरहेको छ नि, सरकारी स्कुल हो, सानो कपी बिस्कुट फ्रुटीहरू चाहिँ यसो बाँडेको थियौँ। उहाँलाई चाहिँ ट्युसन स्कुल आउनुपर्छ भन्ने चाहिँ एउटा उहाँलाई चाहिँ एउटा, म चाहिँ यहाँ मेरो मेन काम भने चाहिँ भिडियो फोटोहरू खिच्ने, उहाँहरूको मुमेन्टलाई चाहिँ क्याप्चर गर्ने चाहिँ हो। अनि कहिलेकाहीँ चाहिँ म चाहिँ अब अलिकति ट्राभलिङ भएको भएर चाहिँ अब हिँडिरहन्छ, त्यही भएर म आफै ड्राइभिङ गरेर हिँडिरहन्छु, आफूलाई जानुपर्ने ठाउँ अब
जान्छु भनौँ न उहाँहरूलाई चाहिँ यसो खाजा पनि यसो हामीले सानो न्युट्रिसन फुडहरू अलिकति हुन त अब त्यहाँ जे पाउँछ त्यही हो है यसो क्वाटी जस्तै त्यो चना सना होइन त्यो गरेर अब रोटी पुरी रोटी थियो अनि नपुग्ने अब थप्नुलाई चाहिँ थिएन धेरै अब बनाउन सकिएन अनि जस्ट अब के छ कसो छ भनेर चाहिँ अब पुरी र तरकारी गऱ्यौँ अब यतिले उहाँहरूको अब पेट त भऱ्यो होला भरे नि नभएर नि अब हामीसँग अब आएको त्यति नै थियो जस हामी उहाँहरूसँग एउटा स्पेसल टाइम चाहिँ बिताउन सक्यौँ धेरै रमाइलो भयो है यो ठाउँ चाहिँ सबैजना हेर्नुहोस् त आनन्द लगाएर खाजाको एउटा टाइममा चाहिँ पुरा मग्न भएर है हामी पनि अलिअलि चाख्यौँ एकदम मिठो बनाएर चाहिँ त्यहाँको जुन चाहिँ ठाउँको चाहिँ अब स्पेसल त्यो पिठो होला होइन एकदम मिठो थियो अब यो चाहिँ हामीले अब यता सहरतिर खाएको जस्तो थिएन है यो पुरी चाहिँ अब हामी चाहिँ त्यहाँबाट जग्गो गएको अब बेलुका हुनु पनि लगाइसकेको थियो अनि हामी चाहिँ अब वृतामोड पुग्नुपर्ने है वृतामोड चापामा पुग्नुपर्ने त्यही भएर हामी तुफान दौड्यौँ अनि लगभग स्पिडै हिँड्नुपर्ने स्थिति भयो किन भन्दाखेरि लगभग अब घाम त अब झुल्किन्छ अनि हामी इलाम पनि पुगेका थिएनौँ है हामी यता कन्यमहरू पनि पुगेका थिएनौँ अनि हामी माथि नै थियौँ अनि यो राकेकै एरियातिर हो है एकदमै स्पिडमा जानुपर्ने है अब यहाँ चाहिँ एउटा अब ठुलो एउटा समस्या पनि थियो तर यतिखेर हामीलाई केही पनि थाहा थिएन है यो समस्या छ भनेर तर म अहिले पछि तपाईँहरूलाई यो भिडियो हेर्दै गर्नु होला के समस्या छ भनेर म भन्छु तपाईँहरूलाई अनि एकछिन चाहिँ हामीले यहाँ चाहिँ एकछिन खाजा खायौँ यो कुन ठाउँ हो भने चाहिँ मलाई अलिकति कन्फ्युज तर इलामतिर हो यो है इलामको त्यो बोर्डरतिर हो इलाम र त्यो बोर्डरतिर हो हामी खाजा खाएर अब हामी यता फिकलतिर है कन्याम फिकलतिर चाहिँ हामी पुग्यौँ यो चाहिँ एकदम रमाइलो ठाउँ छ है हामी जोस एकदमै रमाइलो भयो यो ठाउँ चाहिँ अब पुरा चिया बगान चियै चिया है जहाँ त हेर चिया यता हेर चिया उता हेर चिया अनि यहाँको फेमस भने चाहिँ त्यो छुर्पी पनि है त्यो छुर्पी पनि किन्यौँ क्या अरे हो किन्यौँ तर त्यही हो अब टाइम पास मात्रै भयो है भोक चाहिँ मेट्दैन तर आउँदै आउँदैन अब मजाले त्यसलाई अब टोक्ने त्यसको रसलाई लिने है त्यो गरेर चाहिँ हामीले चाहिँ लगभग हाम्रो ट्रिपहरू चाहिँ आटाउथी चाहिँ त्यसरी पनि सक्यो टोक्दा टोक्दा कि ठिक छ ठिक छ अब यो कुराहरू चाहिँ अब स्पेसल ठाउँमा आएपछि स्पेसल कुराहरू खानुपर्छ होइन अनि मोमो चाउमिन भने त हामी खाइरहन्छौँ नि त त्यो ठुलो कुरो भएन तर जुन ठाउँमा जे विशेषता हो त्यो चाहिँ खानुहोस् है तपाईँले चाख्नुहोस् है नचाखी तपाईँहरू जानुभयो भने चाहिँ त्यो त्यहाँ आएको कामै छैन क्या म कतिपय ठाउँमा चाहिँ त्यस्तो हुन्छ क्या मलाई अब त्यति मैले त्यो कुरा गर्नुपर्ने मैले त्योतिर खानुपर्ने भनेर म फेरि दोस्रोचोटि तेस्रोचोटि गइरहन्छु कि त्यही एउटा कुराको लागि कि त्यो गरे होइन म गर्नुपर्छ भन्ने अनि मलाई चाहिँ कतिपय समयमा चाहिँ अब हामी अस्ति मुस्ताङ गयौँ भिडियो पनि हेर्नुभयो होला अब हामी अप्पर जान सकेनौँ अनि मलाई अहिले पनि लाग्छ म चाहिँ अब जसरी भए अप्पर चाहिँ घुम्छु किनभने त्यहाँ म लगभग तिनवटा चाइना बोर्डर चाहिँ म दुईवटा चाहिँ म पुगिसकेँ है चाइना बोर्डरमै अब फोटोहरू यताउति खिचाएको छु अनि त्यो एउटा तातो पानी यता हाम्रो सिन्धुपाल्चोकबाट गएको चाहिँ त्यो भिडियोहरू चाहिँ आइसकेको छ त्यो हेर्नु होला तपाईँले हेर्नु भएको छैन भने र अर्को चाहिँ रसुवाको पनि तपाईँहरूलाई यो भिडियो पछि वा यो भिडियोभन्दा अगाडि आइसके पनि हुनसक्छ मलाई थाहा छैन किन भन्दाखेरि यो भिडियो चाहिँ मैले लगभग अलिक पछि चाहिँ पोस्ट गर्ने विचारमा छु त्यो चाहिँ अहिले जस्ट ऊ मात्रै हो है त्यो भिडियो आएपछि चाहिँ तपाईँले हेर्नु होला रसुवाको पनि एकदम रमाइलो छ माथि हामी रसुवा गढीसम्म पुगेर त्यहाँको एउटा त्यहाँ चाहिँ अब बन्द भइसक्दो रहेछ है 5 बजी फेरि हाम्रो नेपाल र उनीहरूको चाहिँ 3 घन्टाको फरक रहेछ त्यो भएको कारण गर्दाखेरि चाहिँ उनीहरूको छिटै बन्द हुने हाम्रो चाहिँ यहाँ टन्टालापुर घाम लगाएर बसिरहेको थियो अब यो चाहिँ हामी उमा आइसकेका छौँ है यो कन्यामतिर यो चाहिँ सबै चिया बगान हो सबै चिया बगान पुरै रमाइलो छ यहाँ घोडाहरू खेलाउने यताउति गर्छ यो सबै हो है यो इलामको इलाम बजार भन्नाले यो कन्याम है यो टी गार्डनहरू छ अनि यहाँ पनि कन्यामको बनाएको छ हामी एकछिन यहाँ घुम्यौँ अनि एकछिनमा गइहालौँ त्यही भएर मैले भिडियो राखिनँ
पछि यसको स्पेसल भिडियो केही गरौँला भनेर हो है, किन कन्टेन्ट त चाहियो नि त तपाईँहरूलाई, अब यसो भुलाउनु पऱ्यो नि केही समय होइन, त्यही भएर है अब हामी चाहिँ लगभग तल उनी गर्ने विचारमा छौँ, अनि हामी लगभग इलामतिर चाहिँ बाट चाहिँ अब हामी यता त्यो चाहिँ सन्तल गाउँ पऱ्यो है विराटनगरको, त्यहाँ पनि हामीले यसो सानो बच्चाहरूलाई चाहिँ यसो केही उपहारहरू दिने विचारमा थियौँ, अनि हामीले यहाँ चाहिँ जाडमेडाको भेला भएर, अनि यो चाहिँ हाम्रो गाडी भिड्यो, यो गाडी चाहिँ यत्रो बिग्रिएछ कि यो कुनै डिस्प्लेडै उल्टो हाल्दो रहेछ कि, अनि मैले चाहिँ यो कसरी यस्तो भयो भने मैले धेरै कुरा बिर्सिआएँ, किनभने लङ ट्रिप थियो, अनि यो हाम्रो हेटौडाको यो महिन्द्राको सोरुम थियो नि हो, त्यहाँ चाहिँ यो हामीले पाता बनाएको थियौँ, त्यो पाता चाहिँ यो गर्दाखेरि पुरै निकालेको थियो उनीहरूले, अनि यो पुरै तपाईँको उल्टो राखेको रहेछ, अनि हामी त्यत्रो ताप्लेजुङहरू यता पुगेर आयौँ, अनि लगभग लगभग हामीलाई त फर्केर आउँदाखेरि के बिचमा केही भएको भए चाहिँ हामी ठुलो एक्सिडेन्टमा पर्थ्यौँ होला है, किनभने यो चाहिँ एकदम डेन्जर हो, यो उल्टो गर्दा रहेछ अनि ब्रेक नलाग्ने त्यो सबैतिर हेर्नुहोस् न, त्यो डिस्क त्यो प्लेट त पुरै गएको थियो, कर्लाम कुलुम केही छैन, अनि उहाँ हाम्रो उभिरहनु भएको दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै सहयोग गर्नुभयो हामीलाई, हेर्नुहोस् न ल डिस्क प्याडको के अरे यो प्लेटको यस्तो खतम भएन, अब के गर्नु के भन्नु, म त पछि त्यो हामी हुन त सिस्ने के अरे यो भीमफेदीबाटै गएको थियो, मैले त बालाजुले होला त्यसलाई अब गएर म भन्छु भनेर गएको थिएँ, पछि दिमागमा आयो कि मैले त्यहाँ त पहिल्यै बनाएको, त्यसपछि हामी त यता हेटौडा पनि बनाएको थियौँ भने मैले त्यो कटिसकेपछि धेरै कटिसकेपछि मात्रै थाहा भयो, अनि पछि अनि हामी अस्ति वाकल्यान्ड गयो नि है, वाकल्यान्डको तपाईँले भिडियो हेर्नुभयो, त्यो वाकल्यान्डको राति चाहिँ हाम्रो पाता बिग्रिएको थियो, त्यसपछि हामी भोलि बिहान त्यसको बिहान चाहिँ त्यसको लगत्तै भोलि बिहान चाहिँ हामीले चाहिँ त्यो बनाउनु जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ उल्टो हाल्दो रहेछ क्या, अब त्यो हेर्नु फलाम र फलाम जुदा जुदा त्यो सबै गएको क्या, यस्तो डेन्जर, अब हामी यो साँझको 5 बजीसम्म यो बनाएर बस्नु पऱ्यो है, कहाँ पुग्नु पऱ्यो भने चाहिँ हामी बर्दिवास चाहिँ हाम्रो ऊ थियो, अनि त्यहाँबाट चाहिँ अब सिन्धुली हुँदै जाने भन्ने बाटो थियो, तर हामी एकदमै ढिलो भयो, 5 बजे मात्रै यो सबै सिद्धियो, 5 बजे सिद्धिएपछि अनि मात्रै हामी यहाँबाट हिँडेको, यो चाहिँ कहाँ भन्दाखेरि तपाईँको विराटनगर, त्यहाँबाट हिँड्दाखेरि 5 बजे हिँडेको, हामी बर्दिवास लगभग 11 बजे पुगेको क्या, ल है त अर्को समयमा हामी भेट्नेछौँ, त्यसपछि हामी अझै के भयो भन्ने चाहिँ त्यसपछि म भन्नेछु है त, ओके बाई बाई।